एउटा A4 साइजको पेपरमा यो साइडमा देखाए जस्तै गरी 4 वटा पत्रहरू कसरी बनाउने। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई हामीले अफिस वर्डमा चाहिँ चिठी पत्रहरू बनाउने क्रममा चाहिँ कहिलेकाहीँ एउटा A4 साइजको पेपरमा चाहिँ 4 वटा बनाएर त्यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी बनाउने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला। र साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिक तर्फ लागिहालौं। साथीहरु, सबैभन्दा पहिला चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट अफिस वर्ड खोल्नु होला। जस्तै मैले चाहिँ यहाँनिर स्टार्ट बटनमा गएर यहाँनिर यसरी माइक्रोसफ्ट अफिस वर्ड भनेर टाइप गरेँ भने यसरी आउँछ। यहाँनिर वर्ड भनेर आइसकेको छ। यसलाई मैले यसरी खोलेँ। अब त्यसपछि यहाँनिर हामीले यो अफिस वर्ड खोलिसकेपछि सबैभन्दा पहिला यो पेज लेआउटमा गएर यहाँनिर हामीले यो साइजमा चाहिँ यसलाई कुन साइजमा प्रिन्ट गर्ने हो हामीले पत्र बनाउनको लागि यहाँनिर एउटा सिलेक्ट गर्ने। जस्तै A4 बनाऊ। अहिले मैले यहाँनिर A4 मा गरेर देखाउँछु। त्यसपछि यहाँनिर ओरिएन्टेसनमा यो पोर्ट्रेट भइरहेको छ, यसलाई ल्यान्डस्केप गरौँ। अब यो पेज यस्तो हुनेछ, देखिरहनु भएको छ। अब त्यसपछि हामीले यो यहाँ 4 वटा पत्र बनाउनु पर्ने। जस्तै यहाँ एउटा बनाउनु पर्ने, यहाँ एउटा, त्यसपछि यहाँ एउटा, यहाँ एउटा A4 पेपरमा 4 वटा पत्र बनाउनु पर्ने। त्यसको लागि चाहिँ इन्सर्टमा जाने र त्यसपछि यहाँ सेपमा गएर यो टेक्स्ट बक्स ए लेखा बक्स लिने। अब त्यसपछि यहाँनिर यो एउटा बक्स बनाइदिने यसरी। जस्तै मैले यसरी बनाएँ, ठीक छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हामीले पेजमा यहाँ 1 देखिबाट 7 सम्म छ। अब तपाईले अन्दाजी यहाँनिर मिलाउने कसरी मिलाउने भन्दाखेरि यो 1 देखिबाट यहाँदेखिबाट गर्दै आउँदाखेरि यहाँनिर यो 3 र 4 को बीचमा राख्यो भने यो मिल्छ नि त। ल, यसलाई यो 3 र 4 को बीचमा एउटा साइज राख्नु होला। जस्तै यसलाई ल यति राखौं। त्यसपछि अब यो पनि यो छेउदेखि योसम्म 11 भनेको छ। अब हामीले यहाँनिर यो 5 सम्म राख्यौं। ल, अथवा यति 5 सम्म राख्यौं भने यो मिल्यो नि त। अब यसलाई हामीले कन्ट्रोल C गरेर कन्ट्रोल V गर्यौं भने अर्को बन्छ यही साइजको। यहाँनिर राखेर हेर्ने। जस्तै ठीक छ, अट्नी छ, हाम्रो च्यात्नलाई पनि भाग पुग्ने छ नि, ठीक छ। त्यसभए अब यसरी गरिसकेपछि हामीले यो एउटालाई डिलिट गरे भयो। अब यहाँनिर चाहिँ यो बक्समा हामीले लेख्नु पर्यो। जस्तै यसलाई चाहिँ एकपटक जुम गर्छु। ल, अब यहाँनिर लेख्नु पर्यो हामीले पत्र। जस्तै यहाँनिर लेख्नु पर्यो। पहिला फन्ट चेन्ज गरौँ। यहाँनिर ल नेपालीमा लेखेँ मैले, यसलाई ठुलो बनाएँ, 14 राखेँ। अब यहाँनिर डट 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 कार्यालय गरेँ। त्यसपछि यसलाई बीचमा ल्याउन यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि बीचमा आउँछ। त्यसपछि इन्टर गरेर अब यहाँनिर ठेगाना लेख्नु पर्यो। ल, ठेगाना टाइप गर्नु होला। अब त्यसपछि हामीले यहाँनिर मिति लेख्नु पर्यो भने यहाँ राइट साइडमा लानु पर्यो। त्यसको लागि यसमा क्लिक गर्ने अथवा कन्ट्रोल R गर्ने, यहाँ राइटमा जान्छ। अब यो मिति, पत्रको मिति यहाँनिर हामीले राख्नुपर्ने छ। यहाँनिर यसरी डट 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 गरेँ मैले। अब त्यसपछि फेरि इन्टर गरेँ। अब यति मिति लेखिसकेपछि यहाँ विषय लेख्नु पर्यो। इन्टर गरौँ। अब यो यहाँ आएको छ, बीचमा ल्याउनु, फेरि यसमा क्लिक गरौँ, विषय लेख्यौँ। अब यसरी यहाँनिर विषय लेखिसकेपछि अब पत्रको बेहोरा लेख्नु पर्यो। अब यहाँनिर चाहिँ हामीले यसलाई अब लेख्दाखेरि लेफ्टमा ल्याएर लेख्न सुरु गरे हुन्छ। अब यहाँनिर हामीले लेख्न थाल्छौँ, पत्रको बेहोरालाई यसरी लेख्न थाल्छौँ। जस्तै यसरी सिलेक्ट यो कपी गर्छु, यसैलाई पेस्ट गरिदिन्छु। म कपी गरेर यो पेस्ट गरेँ। यसरी यो पत्र लेखेँ मैले। अब त्यसपछि यहाँनिर हाम्रो यहाँ तलपट्टि मिति, समय र स्थान भनेर पनि लेख्नु पर्यो भने यहाँ लेख्छौँ हामी मिति कहिलेको कार्यक्रम हो। अब इन्टर गर्यौँ। यहाँनिर ठाउँ छैन। अब के गर्ने त, सिलेक्ट गर्ने। त्यसपछि यहाँनिर यसलाई यहाँ क्लिक गर्ने। यसको यो 1.0 मा राख्ने। यो बीचको स्पेसहरू घट्छ। अझ घटेन भने फेरि यसलाई यो रिमुभ स्पेस आफ्टर प्याराग्राफमा यसरी क्लिक गरिदिने, ठीक छ। अहिले घटेको छ नि। ल, अब इन्टर। त्यसपछि मिति यो कहिले हो यहाँ टाइप भयो। अब स्थान, अब त्यसपछि यहाँ समय भनेर पनि लेख्यौँ। ल, अब हामीले चाहिँ यहाँ कार्यालय प्रमुख भनेर पनि यतापट्टि लेख्नु पर्यो भने अब एक ठाउँबाट यसरी ट्याब गर्ने। जस्तै स्थानभन्दा उता लेख्ने हो भने स्थानभन्दा पछाडि राखेर यहाँ ट्याब गर्ने। ट्याब गरेर ल डट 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 डट। अब यहाँनिर कार्यालय प्रमुख भनेर तलपट्टि लेख्नु पर्यो भने फेरि यो समयको पछाडि आउँ, यहाँ ट्याब गरौँ। अब ल
यति भयो। यो एउटा पत्र त बन्यो। अब यसलाई यो A4 साइजको पेपरमा 4 वटा बनाउनु पर्यो भने के गर्ने त? अब यसलाई चाहिँ एकपटक जुम आउट गरौँ। यहाँनिर मैले जुम आउट गरेँ। ठिक छ, यो एउटा पत्र भयो। यसलाई सेलेक्ट गर्ने, त्यसपछि यो बाहिरको यो डट डट देखाइरहेको ठाउँमा यसरी क्लिक गर्ने, यो सेप सेलेक्ट हुन्छ। यसलाई चाहिँ कन्ट्रोल C गरेर कन्ट्रोल V कपी पेस्ट गरे पनि हुन्छ। यो सेपमा सेलेक्ट भइसकेपछि किबोर्डमा कन्ट्रोल D प्रेस गरे पनि हुन्छ। यति गरेपछि अर्को आउँछ। अब यही सेप माथि राखेर यसरी खप्टिने र त्यसपछि यो किबोर्डको सहायताले यसरी सार्ने। ल दायाँ साइडमा सारेँ मैले। ठिक छ, बराबर भएको छ नि। अब यति भएपछि यो दुईटैलाई हामीले फेरि कपी पेस्ट गर्न मिल्यो। ल यसलाई पनि अब कन्ट्रोल D गरौँ, यो डुप्लिकेट भयो। अब यही माथि राख्ने, यसरी यहाँनिर यसरी यो माथि लगेर खप्टिने, त्यसपछि तल तल सारिदिने। ल यो भयो। अब त्यसपछि फेरि यसलाई पनि कन्ट्रोल C कन्ट्रोल V गरेपछि यहाँ अर्को हुन्छ। ल यसरी अब यसलाई राइट साइडमा सारिदिने। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईहरुले एउटा A4 पेपरमा 4 वटा पत्रहरू यसरी बनाएर प्रिन्ट गर्न सक्नुहुन्छ। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि एउटा A4 साइजको पेपरमा 4 वटा चिठीहरू बनाएर त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमको अरु नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नु होला। आजको लागि यति नै। हस्त नमस्कार। हस्त धन्यवाद। हस्त धन्यवाद।